आजको वचनको सेवकाईमा यहाँहरु सबैलाई स्वागत छ। विशेष गरी आज म यहाँहरुको बीचमा हामीले सुनिराखेको र अध्ययन गरिराखेको, हामीले बोलिराखेको एकदम नै प्रखर विषयलाई म ल्याउन चाहन्छु। विश्वासको कदम भन्ने विषयलाई म यहाँहरुको बीचमा म आज उद्धृत गर्न चाहन्छु। विश्वासको कदम। यो विश्वासको कदम भन्ने बित्तिकै कतिचोटि हाम्रो जीवनमा आइपर्ने उतार चढाव, अभाव, घटी, कमी, रोग, बिमार हैन, खाँचो, यी सबै कुराहरुको बीचमा पनि हामीले यो कुराहरुलाई महसुस गरिराखेको, भोगिराखेको कुरा हो। तर म आज बाइबलीय विश्वासको कदमलाई चाहिँ म यहाँहरुको बीचमा प्रस्तुत गर्न चाहन्छु। आउनुहोस् हामी यो समय लुकाको पुस्तकलाई हामी पल्टाउने छौं। लुकाको पुस्तक 8 अध्यायको 40 देखि 48 पद। लुकाको पुस्तक विशेष गरी यो वैद्य लुकाले लेखेका हुन्। विशेष गरी यो पत्रलाई चाहिँ लेख्ने क्रममा वैद्य लुकाले चाहिँ यो पत्रलाई चाहिँ थियोफिलस भन्ने एकजना व्यक्तिलाई सम्बोधन गरेका छन् हैन। यो थियोफिलस भन्ने व्यक्तिलाई चाहिँ सम्बोधन गरेको कारणले गर्दा यो पत्र चाहिँ बडो सुसमाचारमा मत्ती, मर्कुस, लुका, यूहन्ना मध्येमा सबैभन्दा बढी सुसमाचारलाई अलि प्रभावकारी रूपमा चलाइएको र यो बढी मात्रामा प्रयोग गरिने सुसमाचारको पुस्तक पनि हो। त्यसो त अरु पुस्तक पनि चलाइन्छ, तर बढी मात्रामा यो पुस्तकलाई चलाएको क्रम यहाँलाई जानकार गराउन चाहन्छु। लुकाको पत्र 8 अध्यायको हामी 40 देखि 48 सम्म हेर्नेछौं। येशू फर्केर आउनु हुँदा भिडले उहाँलाई स्वागत गर्यो, किनकि तिनीहरू सबैले उहाँको प्रतीक्षा गरिरहेका थिए। याइरस नाउँका एकजना सभाघरका शासक आएर येशूका पाउमा परे र तिनको घरमा आउनुहोस् भनी उहाँलाई बिन्ती गरे, किनकि 12 वर्ष पुगेकी तिनकी एकमात्र छोरी थिए जो मर्नै लागेकी थिए। येशू जाँदै गर्नुहुँदा मानिसहरूले उहाँलाई घचेटिरहेका थिए। 12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन। म 43 पद फेरि दोहोऱ्याउँछु। 12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन, त्यसले पछिल्लोतिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्त त्यसको रक्तस्राव बन्द भयो। तुरुन्त त्यसको रक्तस्राव बन्द भयो। यसले भन्नुभयो, मलाई कसले छोयो। यस्तो रहस्यमय घटना यहाँनिर छ। जब त्यो स्त्रीको रगत बग्ने रोग, रक्तस्राव चाहिँ रोकियो, इमिडिएटली छुने बित्तिकै तब यहाँ अर्को एउटा घटना घटेको छ। 45 पद यसरी सुरु हुन्छ, यसुले भन्नुभयो, मलाई कसले छोयो। जब सबैले इन्कार गरे तब पत्रुस र तिनीहरूसँग हुनेले भने, गुरुज्यू, भिडले तपाईलाई घेरेर ठेल्दैछन्। गुरुज्यू, भिडले तपाईलाई घेरेर, यत्रो ठुलो भिड छ, ठेलम ठेल गरेर ठेल्दैछन्। यसले भन्नुभयो, प्रत्युत्तर दिनुभयो, जवाफ दिनुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यो स्त्री कामदै आए, उहाँको सामुन्ने घोप्टो परी। किन त्यसले उहाँलाई छोए अनि कसरी तुरुन्तै निको भई सो सबै मानिसहरूको सामु बताइदिए। उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, शान्तिसँग जाऊ। आज धेरै व्यक्तिहरूले प्रभु येशूलाई नेपाली इतिहासमा, नेपाली मण्डलीमा खोज्ने भने त 75% भन्दा पनि अधिक व्यक्तिहरू प्रभुलाई निको, चंगाई र छुटकारा पाएर मात्रै आएका छन्। यदि तपाईले सोध्नु भयो भने किन चर्चमा आउनु भयो, किन प्रभुलाई विश्वास गर्नु भयो भनेर सोध्नु भयो भने, म पहिला यस्तो थिएँ, यस्तो प्रकारको भयो, म निको भएँ, अनि मैले चर्चमा आउन थालेँ, अनि मैले येशू मान्न थालेँ, अनि म येशूलाई यसरी विश्वास गर्न थालेँ, अनि मैले यसरी धर्म मान्न थालेँ भनेर उनीहरूको व्याख्या विश्लेषण चाहिँ त्यस्तो हुन्छ। तर मैले भन्न खोजेको चाहिँ, येशूलाई यो स्त्रीले आएर छोए, तर यस्तो प्रकारले छोए कि येशूले देख्नु नै भएन, थाहै पाउनु भएन।
है। मलाई कहिलेकाहीँ प्रश्न जाग्छ, निको चङ्गाई चाहिँ चङ्गाई कर्ताद्वारा होइन, तर तपाईँ मद्वारा नै त्यो विश्वासको कदमलाई उठाएर यदि लिएर गयौँ भने, उठाएर यदि गयौँ भने त्यो तपाईँ र मेरो विश्वासले त्यहाँ निको हुनेछ। 48 पदमा यसोले भन्नुहुन्छ, उहाँले त्यसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। आज धेरै व्यक्तिहरूले यो कुरा चाहिँ महिमा आफू लिन चाहन्छ। कुनै कार्यक्रममा, कुनै मण्डलीमा, कुनै चङ्गाई कार्यक्रममा, कुनै सभामा कोही व्यक्तिले म निको भएँ भने क्यामेराम्यानले त्यतैतिर मात्रै फोकस गर्छ, उसको अनुहारलाई मात्रै एकदम नै बोल्ड गर्छ, ठुलो गर्छ र भन्छ, औ तपाईँ कस्तो र निको हुनुभयो, कसको कार्यक्रममा गएर निको हुनुभयो, कसको चर्चमा गएर निको हुनुभयो। हिजो आज फेसबुकमा धेरैको लाइभ हेर्छु, म लाइभ कार्यक्रम हेर्छु है, भिडियो यता भिडियो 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 भनेर भन्दै गरेको पनि म सुन्छु। ओहो, हामी कसलाई महिमा दिइराखेका छौँ प्रियहरू, हामी कसलाई महिमा दिइराखेका छौँ। अचम्मको कुरो, आउनुहोस् हामी यहाँ म गुप्त रहस्यको कुरा आज यहाँलाई म बताउन चाहन्छु। यहुदी प्रचलनमा महिनावारी भएको अर्थात् पिरियड भएको समयमा घरको सङ्घार अर्थात् घरको ढोकादेखि बाहिर खुट्टा राख्न मिल्दैन थियो। पुरानो समयदेखि त्यहाँनिर हेर्ने हो भने, मूसाको व्यवस्थामा हेर्ने हो भने, यदि कुनै स्त्री चाहिँ महिनावारी भएको, रगत बग्ने महिनावारी भएको स्त्री चाहिँ 12-14 वर्ष 15 वर्षदेखि लगभग मलाई लाग्छ 48-49 वर्ष 50 वर्षको स्वास्थ्य स्त्रीको चाहिँ महिनामा एकचोटि महिनावारी हुन्छ, पिरियड हुन्छ। यो चाहिँ कुनै पाप होइन, यो कुनै गलत होइन, सृष्टि नै यस्तै हो। अनि त्यो त्यति बेला चाहिँ यहुदी प्रचलनमा चाहिँ के हो भने, घरको सङ्घारदेखि ढोकादेखि बाहिर निस्केर गयो भने उसको परिवारको, आफन्तको, घरनाको, उसको नातेदारको, उसको वंशको चाहिँ के हुन्छ, यहाँ अपमान हुन्छ। अब तपाईँ र मैले यही खण्डलाई उसमा गएर मर्कुसको किताबमा 5 अध्यायमा गएर हेर्यौँ भने यहाँ अर्को एउटा कुरा बताइएको छ। म त्यो कुरा यहाँहरूलाई पढेर सुनाउने छु। मत्ती 5 अध्यायको, माफ गर्नुहोस्, मर्कुसको पुस्तक 5 अध्यायको 24 र 25 म यहाँलाई पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, तब येशू तिनीसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेल्लम ठेला गर्न लागे। अलिकति फरक छ शब्द यहाँनिर, ठेल्लम ठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। यही 26 पदमा लेखेको कुरा चाहिँ लुकाको पुस्तकमा छैन। अघि मैले तपाईलाई भने लुकाको पुस्तक चाहिँ विशेष गरी वैद्य लुकाले चाहिँ थियोफिलस भनेर त्यहाँ सम्बोधन गरेका छन्। उनको लागि सम्बोधन गर्दै गरेर यो पत्र लेखे भने मर्कुसको किताब चाहिँ मर्कुस आफैले लेखेका हुन्। अनि मर्कुस चाहिँ 12 जना, येशूका 12 जना चेला मध्येका एकजना पनि होइनन्। मर्कुसले यो किताब लेख्दै गर्ने क्रममा चाहिँ यो किताब कसको लागि लेखेका हुन् त भनेर तपाईले हेर्नु भयो भने मर्कुसले यो किताब चाहिँ रोमीहरूको लागि लेखेका थिए। रोमी नागरिकहरूको लागि उनले यो पत्रलाई चाहिँ लेखेका थिए। तपाईले यसलाई पछि गएर हेर्न सक्नुहुन्छ। रोमीहरूको लागि यो पत्र उनले किन लेखे, किनभने रोम साम्राज्यको शासनकाल चाहिँ अति कठोर र निर्दय थियो। जुन शासनकालमा येशूलाई क्रुसमा झुन्ड्याएर मारियो प्रिय हो। त्यो रोमीहरूको लागि चाहिँ यो मर्कुसको किताब लेखियो। यसै कारण लेखे उनीहरूले कानले सुनेको कुरा होइन, आँखाले देख्ने कुराहरू मात्र विश्वास गर्थे। अनि यिनीहरू चाहिँ बडो क्रूर थिए, उनीहरूको लागि भनेर यो पत्र लेखियो। अनि मर्कुसले यहाँनिर के भन्छन् भने यो 12 वर्षसम्म रगत बगिरहेकी स्त्री चाहिँ यति साह्रो दुःख पाए कि, यति साह्रो पैसा खर्च गरे कि, वैद्यहरूको हातबाट अनेक कष्ट पाएर, मलाई थाहा छैन तपाईहरु कतिजना रोग बिमारबाट आउनु भएको हो, कस्तो हो, तर मैले भोगेको छु औषधि कस्तो हुन्छ भनेर। मैले मेरो जीवनमा महसुस गरेको कुरो, रोगबाट चट्टै हुन्छ अरे यो आयुर्वेदिक औषधि खानु भनेर कसैले भन्छ भने नि
म खाना त परै जाओस्, मसँग 1 घण्टा राख्नलाई पनि मलाई त्यति गाह्रो हुन्छ। यस्तो चितो र टर्रो हुन्छ। म 18 महिनासम्म ओछ्यानमा परेको व्यक्ति, 7 इन्ची आन्द्रा ड्यामेज भएको व्यक्ति, मैले बिहानै खाली पेटमै आयुर्वेदिक औषधि खाँदै गर्दाखेरि औषधि पेटमा पुग्नुभन्दा पहिल्यै म भमिट गर्थेँ। त्यस्तो टर्रो र तितो, आम्मामामा, जीवनमा कसैले खान नपरोस्। बरु एलोपेथिक डाक्टरले दिएकै ट्याब्लेट ठिक छ, खप्प मुखमा हाल्यो, पानी हाल्यो, घुलुक्कै है। तर त्यो उसले वैद्यले दिएको आयुर्वेदिक औषधि, कुनै औषधि दुधमा घोलेर खानुपर्ने, कुनै औषधि चाहिँ तातो पानीमा घोलेर खानुपर्ने, कुनै औषधि खाली पेटमा खानुपर्ने, कुनै औषधि खाना खाएर खानुपर्ने, कति पीडा थियो होला बिचरालाई। 12 वर्ष मैले 18 महिनाको कुरा गरेँ, यहाँ त यो स्त्रीले 12 वर्षको यहाँनिर हामी थाहा पाउँछौँ मर्कुस 5 अध्यायमा। अनि यति साह्रो उसको धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए। हालेलुया। येशूको विषयमा उसले सुनेकी थिए। ऊ चाहिँ विश्वासी होइन प्रियहरू। उसले ग्रहण गरेको छ कि छैन बाइबलले भन्दैन, उसले बप्तिस्मा लिएको छ कि छैन बाइबलले भन्दैन। तर अचम्मको कुरा, यसले येशूको बारेमा सुनेकी मात्रै। 27ले भन्छ, येशूको विषयमा सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर येशूको वस्त्र त्यसले छोए। तर मत्तीको पुस्तकमा अलि फरक बताउँछ। म आज यो बारेमा तपाईलाई बताउन चाहन्छु। मत्तीको पुस्तक 9 अध्यायको 20 देखि 22, मत्ती 9 को 20 देखि 22 मा यसरी भन्छ, त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्लोतिरबाट आएर उहाँको वस्त्रको एउटा किनार छोई भन्छ। येशूको वस्त्रको लुगाको एउटा किनार छोई, किनकि त्यसले मनमनै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको भइजाने छु। हालेलुया। उसको विश्वासको कदम हेर्नुहोस् त, यस्तो प्रकारको छ कि यसको वस्त्रको एउटा किनार मैले छोएँ भने पनि म निको भइजाने छु। थाहा छ तपाईको यो निर्णय उसले कहाँ गरेकी थिए? भिडलाई देखेर होइन, मान्छेलाई देखेर होइन। आज धेरै व्यक्तिहरू त्यहाँ तपाईले हेर्नुभयो भने भिडहरू येशूलाई पछ्याउनेहरू मध्येमा कोही रोटी र माछा खाने खालका थिए, कोही येशूको चमत्कार हेर्नेवाला थिए, कोही चाहिँ निको हुनेवाला थिए, कोही चाहिँ सदुकी फरिसीहरू येशूले कसरी निको पार्दो रहेछ भनेर उहाँको चियो चर्चो गर्ने खालका थिए। ती मध्येको यो स्त्री चाहिँ छुट्टै प्रकारको स्त्री छन्। उनले सोचेकी छन् कि घरमै उनले यो कुरा सोचिन्, यसको बारेमा यसको कीर्तिलाई सुनेकी छन्। हिजो आजको जस्तो टिभीमा, युट्युबमा, च्यानलहरुमा हेरेको होइन प्रियहरू, सुनेको मात्रै थिइन्। तर पनि उनले सुनेकै भरमा यो कुरालाई विश्वास गरिन्। येशूको वस्त्रलाई मात्रै मैले एउटा किनार छेउला मात्रै गएर मैले छोएँ भने पनि म निको हुनेछु। यही विश्वासको कदमको बारेमा मैले तपाईलाई भन्न खोजेँ। प्रियहरू, यो चान्चुने कदम चालेको छैन उसले। जब ऊ घरको शृङ्गारबाट, घरको ढोकाबाट बाहिर निस्किँदै गर्दा कसैले थाहा पायो भने उलाई ढुङ्गाले हानेर मार्ने के थियो? प्रचलन थियो। मूसाको व्यवस्था त्यस्तो थियो। पहिलो कुरो, ऊ मर्नलाई पछि परिन। दोस्रो कुरो, आफ्नो वंश परिवार र घरानाको इज्जत के हुन्छ भन्ने कुरालाई उले मतलब राखिन। ऊ निको हुन चाहन्थे। ऊ निको हुन चाहन्थे। उसले सबै त्यो बान्डेजहरूलाई छोडेर, त्यो सबै बन्धनहरूलाई छोडेर, ती सबै कुरीतिहरूलाई चाहिँ पन्छ्याएर ऊ येशूको छेउमा जान चाहन्थे र येशूको लुगाको छेउ छुन चाहन्थे। किनकि मत्ती 9 को कतिले मत्ती 9 को 21 ले भन्छ, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको भइ जानेछु। म निको भइ जानेछु। म निको हुन्छु होला पनि छैन, सायद म निको हुन्थे कि भन्ने पनि छैन, हुन सक्छ भन्ने पनि छैन, अंग्रेजीमा यसलाई मेबी भन्ने पनि छैन। तर उसको कस्तो खालको विश्वास छ, मैले येशूको वस्त्रको किनार मैले छोएँ भने म निको भइजानेछु। उसको विश्वासको कदम। जब यस्तो भयो 22 पदमा आएर हामीले हेर्नेछौँ, फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर। हो, यो शब्द चाहिँ फेरि मर्कुस र लुकामा छैन। छोरी साहस गर, अर्थात् ढाडस गर। छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई। त्यो स्त्री
त्यही घडी निको भई लुकाले भन्छ तुरुन्तै निको भई भन्छ। तर मत्तीले यहाँ के भन्छ भने छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई। कहिलेकाहीँ यो 12 वर्षमा रगत बग्ने रक्तस्रावमा परेकी स्त्रीलाई हेर्दाखेरि, उसको घटनाक्रमलाई हेर्दाखेरि, उसको अवस्थालाई हेर्दाखेरि मलाई के लाग्छ भने नि, अब्राहम विश्वासका पिता थिए हो। अब्राहमको जीवनीको बारेमा धेरै यस्ता कुराहरू उतार चढावको कुरा देख्न पाइन्छ। तर अचम्मको कुरो यो स्त्रीको बारेमा यही मात्रै छ। अन्त तपाईले देख्न सक्नु, उसको अगाडि पछाडिको घटनाक्रम पनि देख्न सक्नुहुन्न। वाह! तर यो स्त्री विश्वासमा यस्तो प्रकारको स्ट्रङ, यति बलियो कदम उसले चालेकी छ कि येशूको किनार छुने बित्तिकै, त्यो पनि थाहा नदिइकन, नसोधिकन, नभनिकन, लुकेर आएर, कति डर, कति त्रासको बीचमा आएर हामीले प्रभुलाई विश्वास गरेको वर्षौं भएको हुनुपर्छ। वर्षौं भइसक्यो होला, अझ पनि पास्टर बाबु मेरो टाउकोमै आएर हात राखेर प्रार्थना गरिदिनुहोस्, म निको हुन चाहन्छु। हाम्रो विश्वासलाई कहिले हामीले बढाउने प्रियहरू? मैले पास्टर बाबुलाई मण्डलीमा आएर टाउकोमै हात राखेर प्रार्थना गर्नु गलत भन्न खोजेको होइन। अहिले त लकडाउनको बेलामा जुममा संगति भएको बेलामा थाहा छैन पास्टर बाबुले टाउकोमै हात राखेर हल्लाएर प्रार्थना गरिदिनु भएर, किनकि अहिले हामी फिजिकलमा संगतिमा छैन। तर अचम्मको कुरो विश्वास, यसले यो भन्नु भएन जाऊ गएर भनिदेऊ मैले निको पारे भनिदेऊ भन्नु भएन। तर उहाँले भन्नुभयो छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रियहरू, कतिचोटि अब अर्को एउटा स्टेपमा ल्याउन चाहन्छु। यो स्त्री रोग मात्रै निको हुन चाहन्थे। प्रियहरू आउनुहोस्, फेरि म तपाईलाई लुकाको पत्र 8 अध्यायमा लैजान चाहन्छु। यो स्त्री निको मात्रै हुन चाहन्थे। फर्स्ट टच, पहिलो छुवाई मात्रै। धेरै व्यक्तिहरुको आज चाहिँ येशूसँगको भेट चाहिँ पहिलो छुवाई मात्रै हुन चाहन्छ। छोयो, निको भयो, हिन्दीमा एउटा भनाइ छ, मतलब निकल गया तो पहचानते नहीं। मतलब निकल गया तो पहचानते नहीं। जुन उद्देश्यले आएको थिए छोए, निको भइसक्यो। तर यसले खोज्नु भयो, यसले खोज्नु भयो, कसले मलाई छोयो, मलाई छुने को हो, कसले मलाई छोयो। यसले त्यो स्त्रीलाई रोग मात्रै निको भएको होइन, यसले त्यो स्त्रीलाई सन्तानमा, पुत्रत्वमा, सन्तानमा, छोरा र छोरीमा ल्याउन चाहनुहुन्थ्यो। सुसमाचार यूहन्ना 1:12ले भन्छ, जतिले उहाँको नाउँलाई ग्रहण गरे र विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। त्यो पुत्रत्वको अधिकारमा, त्यो सन्तानको अधिकारमा उहाँले ल्याउन चाहनुभयो। उहाँले खोज्नु भयो, उहाँले खोजेर के भन्नुभयो, कसले मलाई छोयो। सबभन्दा छिट्टो बोल्ने त पत्रुस थियो। गुरुज्यू, यत्रो भिडले ठेलिरहेको छ र पनि तपाई सोध्नुहुन्छ कस्तो खालको, रिसायो होला नि त्यहाँ। पत्रुस छिट्टो बोल्ने मान्छे, चर्को बोल्ने मान्छे, रिसायो होला नि, भने होला नि कस्तो खालको तपाई, यत्रो भिडले ठेलिरहेको छ, कसले छोयो भन्नुहुन्छ। ए बाबा कसले ठेल्यो भन्नुहोस् न। तर यसले भन्नुहुन्छ होइन होइन, मलाई कसैले छोएकै हो, किनकि शक्ति मबाट निस्केर गएको छ। हालेलुया। उसको विश्वासको कदमको कारणले गर्दाखेरि चंगाई चाहिँ उसले प्राप्त गरेकी छ, चंगाई चाहिँ उसले लिएकी छ, चंगाईलाई चाहिँ उसले प्राप्त गरेकी छ, चंगाईलाई चाहिँ उसले त्यहाँ त्यसरी प्राप्त गर्नको लागि उसको विश्वासको कदम हेर्नुस् त, घरबाटै हिँड्दाखेरि नै, घरको संगारमा नै उसले आफ्नो खुट्टा, आफ्नो पाइला चाल्ने बेलामा नै उसले ठुलो अठोट लिएकी छ, यदि मैले येशूको छेउ एउटा किनार वस्त्र छोएँ भने मात्रै पनि म निको हुनेछु। हेर्नुस् त कस्तो अचम्मको विश्वास छ उसको। कहिलेकाहीँ तपाईँ र म अभाव र घटीको बाटो भएर गएको बेलामा हामी सोच्छौं के मेरो प्रार्थना सुनुवाई हुन्छ र। मेरो छोरा अहिले 16 वर्षको छ, सबैभन्दा सानो छोरा 16 वर्षको।